हजुर म बोलेको सुनेको छु म बोलेको कतिको सुनेको छु भनेछु जिरो कहाँ पाइस त अस्ति नै हरि कहाँ हो कि कहाँ जाँदाखेरि मलाई कहाँ पुगि पुग्नु हो भनेर सोधेको थिएँ मैले कहाँ भनेको नि सियालबासतिर भने कि कहाँ भने यस्तै के भने मैले तिमीहरूलाई मैले हिजो पठाएको भिडियो हेर्नु तिमीहरूको फुर्सद त भएन पक्कै थाहा थियो हिजो चाहिँ राख्दै त्यसको गरिरहेको थिएँ अहिले चाहिँ नि सबै कुरो भइसकेपछि गरिरहेको छु म त्यही कारमा हुन्छु है ए होइन त होइन मैले बनाएको भिडियो भने मैले मेरो भ्लगमा हेऱ्यो स्केटिङ गर्ने केटाहरूको राखेको थिएँ मैले स्केटिङ गर्ने केटाहरूको राखेको थिएँ भिडियो बनाउनु चाहिँ नबनायो हाम्रो चाहिँ यो कम्पनीबाट प्रायः जति गरेको हो भिडियो बनाउनु मिल्दैन भनेर रोक्यो कि च्यानल बनाउँदै बनाउँदै ल ठिकै छ त्यसो नमस्कार हजुर नमस्कार आरामै हुनुहुन्छ देख्नुभयो कसरी चिन्दिएँ मैले नेपालीलाई एकैचोटि कसरी चिन्दो रहेछु मैले नेपाली तपाईँले मलाई चिन्नुभयो मैले त हिजोदेखि हेरिरहेको थिएँ तपाईँ नेपाली मान्छे ठ्याक्कै हो कि त्यस्तै छ अरू घरतिर के भन्नुभएको छ मलाई जाडो छ कि काम नआउनु सकिन्न होला भन्नुभएको थियो मस्त जाडो छ न कसरी आउने भनेर एकैचोटि राति 12 बजे खाएको यहाँ एकचोटि खाएँ 2 बजे ए मैले त छ किलो घिउको व्यवस्था गरेको छु 6 किलो भए पुग्ला नि अब खसीको व्यवस्था गर्न बाँकी छ 6 किलो टक्क चाहिँ घरै बनाएको एकदम सफा यो चाहिँ त्यसरी व्यवस्था गरेको छु
तिमीहरूले जाँदाखेरि घिउ लान मिल्दो रहेछ क्या? त्यही कुरा भएको थियो।